सक्रिय पत्रकार बबिता महादेवको पुस्तक 1986 बास हराएपछिको विमोचन शनिबार सालभरि सिलगढीमा गरियो। वरिष्ठ साहित्यकार तथा आध्यात्मिक व्यक्तित्व कृष्णसिंह मुक्तानद्वारा अध्यक्षता गरिएको समारोहमा वयोवृद्ध साहित्यकार नरबहादुर दाहाल प्रमुख अतिथि थिए। क्रमशः विशिष्ट अतिथिगण डाक्टर सोनम वाङ्गेल, पी अर्जुन, डाक्टर कविता लामा, ज्ञानेन्द्र खतिवाडा अनि मिलन रुचाल मञ्चमा आसीन थिए। कार्यक्रममा प्रमुख अतिथि नरबहादुर दाहाल, विशिष्ट अतिथिगण पी अर्जुन र डाक्टर कविता लामा लगायत स्वागत भाषण राजा पुनियानी र पुस्तकबारे मनोज बोगटीले वक्तव्य दिए। समग्रमा वक्ताहरूले छुट्टै राज्यको बारेमा बताउँदै 1986 आन्दोलनमा बबिता महादेवले भोगेका पीडाहरूको वर्णन गरे। उनी निर्भीक महिला पत्रकार भएकै कारण यो पुस्तकको सृजना भएको कुरा गरे। अञ्जना भण्डारीद्वारा सञ्चालन गरिएको कार्यक्रममा लेखिका बबिता महादेवले शब्द समयको ठुलो भूमिका रहेको छ, सबै विशिष्ट व्यक्तिहरूको सहयोग पाएकी बताइन्। सम्पूर्ण हिमाल वर्गका दर्शकहरूलाई मेरो हार्दिक अभिवादन। र आज मेरो दोस्रो पुस्तक बास हराएपछि 1986 बास हराएपछि विमोचन कार्यक्रममा आइदिनु हुने यहाँहरू सम्पूर्णलाई म आन्तरिक मनबाटै आभार प्रकट गर्दछु। धेरै लामो समयपछि अथवा धेरै लामो प्रतीक्षापछि यो किताब मसँग आइपुग्यो र मसम्म आइपुग्ने साथ यस किताबलाई विमोचन गर्नु पनि अलिकति हतार थियो। त्यही कारणले अत्यन्तै छोटो अवधिमा मैले निम्त्यारुहरूलाई निम्त्याएर यस कार्यक्रम सम्पन्न गर्नु पर्यो। छोटो अवधिमा निम्त्याएको भए तापनि यहाँहरू सबै धेरै मात्रामा धेरै सङ्ख्यामा मेरो यस कार्यक्रममा सामेल भइदिनु भएको छ र अझै कति हुनुहुन्छ कि मैले निम्त्याउन सकिनँ अथवा यो सन्देश पुग्न सकेन जो चाहनुहुन्थ्यो कि यस कार्यक्रममा आउनु, तर यहाँहरूले निम्तो नपाएर आउनु सक्नु भएन। म यहाँहरूलाई मेरो मनदेखि क्षमा चाहन्छु। मैले यहाँहरूलाई यस कार्यक्रममा बोलाउन सकिनँ, यो मेरै कमजोरी हो भन्नुपर्छ। र अब किताब आइसकेको छ, यहाँहरूले पढिदिनु होला किताबभित्र के छ कस्तो छ। मैले सबै कुराहरूलाई समेट्न सकेँ म भन्दिनँ, कतिवटा कुराहरू अझै पनि छोडिएको छ, धेरै कुराहरू छोडिएको छ। र यहाँहरूले पढेर मनन गरेर आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। धन्यवाद।